नमस्कार, कल 24 मा स्वागत छ। म राजीव खत्री। मृत्यु साक्षात सत्य भए पनि कोहीलाई पनि स्वीकार्न मुस्किल पर्छ। यो पटक यस्ता पीडा धेरै दोहोरिए। कारण बन्यो कोरोना। मृत्युवरण गर्न विवश बनेका संक्रमितहरूको आफन्तले यसपटक अस्पताल र चिकित्साको लापरवाहीलाई नै मुख्य दोषी देखे। धेरै ठाउँमा तोडफोड भए, चिकित्सकहरूमाथि हातपात समेत गरियो। तर नेपालको मेडिकल क्षेत्रमा देखिएको यो प्रवृत्ति नौलो भने होइन, तर यो मौलाउँदै जानु भने निकै दुःखद पक्ष बनेको छ। यस्तै भयो जनकपुरमा पनि। जनकपुर स्थित प्रादेशिक अस्पतालमा 72 कोरोना संक्रमितको मृत्यु भएपछि आक्रोशित परिवारले अस्पतालको आइसियु कक्षमा तोडफोड मात्र गरेनन्, अस्पतालमा खटिएका कर्मचारीमाथि हातपात समेत गरे। आक्रोश पोख्ने यो शैलीका कारण नेपालको मेडिकल जगत सदैव तनावमा पर्दै आएको छ। कल 24 को आजको संस्करणमा यो रिपोर्ट पेश गर्नेछौँ। यता देशका अस्पतालहरूमा अक्सिजनको हाहाकार छ, जसका कारण संक्रमितहरूको अनायासै मृत्यु स्वीकार्नुपर्ने अवस्था विद्यमान छ। हरेक जिल्लामा देखिएको यो अभाव तत्काल पूर्ति हुने अवस्था देखिँदैन पनि। के छ जिल्ला अस्पतालहरूको अवस्था? जिल्ला स्थित टिभी जर्नलिस्टहरूसँगको कुराकानीमा आधारित यो जानकारीमूलक सन्देश पनि कल 24 को आजको श्रृङ्खलामा हेर्न सक्नुहुनेछ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424 166001 12424 र एनसीएल नम्बर रहेको छ 9801 572424 र भाइबर नम्बर 9884 01 1037 मा कल गर्न सक्नुहुनेछ। हामी सबैभन्दा पहिला राख्छौँ अस्पताल तोडफोड सम्बन्धमा। जनकपुर स्थित प्रादेशिक अस्पतालमा 72 का कोरोना बिरामीको मृत्यु भएपछि आक्रोशित परिवारजनले अस्पतालको आइसियु कक्षमा तोडफोड गरेका छन्। बिरामीको मृत्युपछि आक्रोशित भएका मृतक परिवारले अस्पतालमा तोडफोड गर्दा 2वटा भेन्टिलेटरमा समेत क्षति पुगेको प्रादेशिक अस्पताल जनकपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादवले बताउनुभयो। उहाँका अनुसार आक्रोशित परिवारले अस्पतालको आइसियु कक्षमा रहेको भेन्टिलेटर तोडफोड गर्नुका साथै अस्पतालमा खटिएका कर्मचारीमाथि हातपात समेत गरेका छन्। बिरामीको मृत्युपछि उनीहरूसँगै एम्बुलेन्समा आएका उनका आफन्तले अस्पतालको आइसियु कक्षमा रहेको भेन्टिलेटर तोडफोड गरेका हुन्। अस्पतालमा खटिएका 8-10 कर्मचारी उपर समेत हातपात भएको अस्पतालको भनाइ छ। मेसु डाक्टर यादवका अनुसार प्रादेशिक अस्पताल पुग्दा ती संक्रमितको अवस्था सिकिस्त थियो। तुरुन्तै उनलाई भेन्टिलेटरमा राखेर उपचार सुरु गर्न लाग्दा उनको तत्कालै मृत्यु भएको बताइएको छ। कोरोना संक्रमित भई जिल्ला अस्पताल महोत्तरीमा उपचार गराइरहेका ती संक्रमितको अवस्था नाजुक बनेपछि उनलाई महोत्तरी जिल्ला अस्पतालले प्रादेशिक अस्पताल जनकपुर रिफर गरेको थियो। मंगलबार करिब 5:30 बजे उनलाई प्रादेशिक अस्पताल ल्याइएको थियो। यता प्रादेशिक अस्पतालका चिकित्सकहरूले समयमै बिरामीलाई भर्ना नलिएकै कारण उनको मृत्यु भएको आरोप आफन्तले लगाएका छन्। जे होस्, अस्पताल तोडफोड र चिकित्सकहरूमाथिको हातपात र उनीहरूलाई हतोत्साहित बनाउने यो प्रवृत्ति कुनै पनि आधारमा क्षम्य हुन सक्दैन। त्यसमाथि पनि यो विषम परिस्थितिमा चिकित्सकहरूले खेलेको, स्वास्थ्य कर्मीहरूले खेलेको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन र चिकित्सकीय मापदण्ड अनुरूप जति बिरामीलाई हेर्नुपर्ने हो, जति समय हेर्नुपर्ने हो, त्यो भन्दा पनि बढी र धेरैलाई यति बेला स्वास्थ्य कर्मीहरूले उपचार गरिरहेको अवस्था छ।
यो अवस्थामा भएका घटनाहरूलाई लिएर चिकित्सकमाथि हातपात गरिनु यो निन्दनीय कुरा हो। त्यसकारणले गर्दा यो निन्दनीय मात्र होइन, दण्डनीय अपराध पनि हो। त्यसकारणले हामीले आजको कल 24 मा यो विषयलाई उठान गरेका छौँ र यस विषयमा हामीले कुराकानी गर्नका लागि प्रादेशिक अस्पताल जनकपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादवलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ हामी र उहाँसँग यस विषयमा हामी बुझ्नेछौँ र उहाँसँग हामी जोडिने प्रयासमा छौँ। र पछिल्लो समय जनकपुरमा जुन घटना देखियो, यसलाई दोहोरियो भन्नुपर्छ, किनभने यस्ता किसिमका घटना अन्य स्थानहरूमा पनि भइरहेका छन्, हुने गरेका छन् र चिकित्सक स्वास्थ्य कर्मीहरूलाई हतोत्साहित बनाउने कामहरू भएका हुन्छन्। त्यसकारणले पनि आजको हामीले यस विषयलाई उठान गरेका छौँ र पछिल्लो समय कानुनी रूपमा कानुनी उपचारका प्रयासहरू पनि के कस्ता भएका छन् भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। कुनै बिरामीको अस्पतालमा पुगेर मृत्यु हुनु दुःखद कुरा हुन्छ, तर दुःखद भयो भन्दैमा आफन्तहरूबाट चिकित्सकहरूलाई हुने दुर्व्यवहार र अन्य बिरामीहरूको उपचारमा पनि प्रभावित हुने गरी हुनु र जुन किसिमले त्यहाँ भएका भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू तोडफोड भयो, त्यो आफैमा निन्दनीय कुरा रहेको छ। त्यही स्वास्थ्य सामग्रीले अन्य बिरामीको पनि उपचार गर्नुपर्ने हुन्छ। आज एकजना बिरामीको मृत्यु भयो, तर भोलि ती सामानहरूको अभावमा अन्य बिरामीहरूको उपचार गर्न नसक्दा अरूले पनि मृत्युवरण हुन सक्छ। यो जटिल परिस्थितिमा, यो अवस्थामा चिकित्सक माथिको यस किसिमको आक्रमण र तोडफोड, अस्पताल तोडफोड कुनै पनि आधारमा क्षम्य हुन सक्दैन। हामी यस विषयमा बुझ्ने प्रयास गर्छौँ। कहिलेकाहीँ चिकित्सकहरूबाट पनि विभिन्न समयमा लापरवाही भएका घटनाहरू सुन्न आउँछन्, भएका पनि पाइन्छन्। तर यदि त्यस्ता किसिमका घटनाहरू भएका छन् भने छानबिन गर्ने र कारबाही गर्ने निकायहरू रहेका हुन्छन्। तिनीहरू मार्फत अनुसन्धान गरेर कारबाहीहरू गराउन सक्ने बाटोहरू पनि हुन्छन्। तर कानुनलाई नै आफ्नो हातमा लिएर बिरामी अस्पताल र चिकित्सकहरूमाथि आक्रमण र तोडफोड गर्ने प्रवृत्ति पक्कै पनि यो निन्दनीय कुरा हो। हामी यस विषयमा कुराकानी गर्नका लागि यति बेला प्रयास गरिरहेका छौँ र उहाँसँग सम्पर्क हुनसाथ हामी कुराकानी गर्नेछौँ। त्यसै गरी हामी यो कोरोनाको महामारीको समयमा छौँ र यो महामारीको समयमा देशका विभिन्न स्थानहरूमा पछिल्लो समय सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा अक्सिजन लगायत आइसोलेसन आइसियु बेडको अभावका कुराहरू पनि पछिल्लो समय जोडिएका छन् र आज हामी यो विषयमा पनि कुराकानी गर्दैछौँ। कार्यक्रममा जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यस विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला भने हामीसँग प्रादेशिक अस्पताल जनकपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादव यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्ते। नमस्ते हजुर। केही दिन अगाडि विशेष गरी अस्पतालमा एक बिरामीको मृत्यु भएको घटनालाई लिएर जुन किसिमको तोडफोडको समाचारहरू बाहिरिएका छन्, वास्तवमा यथार्थ त्यो घटना के थियो, के भएको थियो डाक्टर साहब? त्यो घटनामा के भयो थियो भने यो मङ्गलबारको कुरा हो। यो 5:45 बजेतिरको कुरा हो, 5:30 बजेपछि साँझको। अनि त्यो बेलामा एउटा एम्बुलेन्समा बिरामी आयो। अर्को जलेश्वर अस्पताल भन्ने छ हाम्रो मोहतरी जिल्लामा। अनि त्यहाँबाट बिरामी रेफर भनेर आएछ भनेर कुरा त्यहाँ मेसेज आयो। अनि बिरामी र उहाँको दुईटा छोरा, दुईजनै र अरू पनि 1-2 जना त्यो एम्बुलेन्समा आएपछि बिरामीलाई निकालेर अनि सिधै बोकेर हाम्रो त्यहाँ आइसियु 10 बेडको आइसियु छ, त्यसमा एउटा बेड खाली थियो। त्यहाँ अरू बिरामी पनि सँगसँगै छ। अनि उहाँहरू लिएर लगेर सिधै त्यो बेडमा हालिदिनु भयो। अनि त्यो बिचमा हाम्रो स्वास्थ्यकर्मीलाई उहाँहरूले कसैलाई बिरामी यस्तो छ ऊ छ केही पनि भन्नु भएन, खालि दौडेर जानुभयो। अनि त्यसपछि हाम्रो स्वास्थ्यकर्मीहरू, चिकित्सक लगायतका केही स्ट्यान्ड बाई छ,
त्यही थियो अनि उहाँहरू पनि सँगसँगै जानुभयो। त्यहाँ गएर बेडमा राखेपछि अनि उहाँको बिरामीको भाइटल लिँदाखेरि त्यो बिरामी तपाईँको मृत्यु अवस्थामा थियो। अनि त्यो कुरा हाम्रो स्वास्थ्यकर्मीज्यूहरूले त्यहाँ भन्नुभयो। स्वास्थ्यकर्मीले कि यस्तो यस्तो बिरामीको अब एक्सपायर भइसकेका छन्। त्यो भनेपछि त्यो उहाँको छोराहरू अब एक्सपायर भयो भनेर अब भयो अलिकति। त्यसपछि उसको कान्छो छोरा एउटा झर्नुभयो। हाम्रो त्यो हस्पिटल त्यो फर्स्ट फ्लोरको कुरा हो, तल ग्राउन्ड फ्लोरमा आउनुभयो। ग्राउन्ड फ्लोरमा आएपछि त्यहाँ अरू पनि 1-2 जना थियो बाहिरका उहरू भिडियो सिडियो खिचिरहेको। उहाँहरूले चाहिँ यो तिम्रो बुवा लापरवाही भयो, यो भयो, यो डाक्टर यो छ, सिस्टर त्यो छ, उसको गल्ती छ, त्यसको गल्ती छ भन्दै सिस्टरलाई खचार्ने, डाक्टरलाई गाली गर्ने तिनीहरूले गर्न थाल्यो। अनि त्यो कान्छो छोरा चाहिँ एउटा इँटा हुन्छ नि, इँटा लिएर तलबाट गएर माथि गएर ड्याङ ड्याङ तिनटै भेन्टिलेटर मेसिन फुटाइदियो। फिलिप्स कम्पनीको नयाँ भेन्टिलेटर मेसिन हो त्यो। अनि त्यो फुटायो। त्यसपछि त्यहाँ भएको भिजिटर अर्को बिरामी पनि तर्सियो। अनि यता तलपट्टि चाहिँ त्यस पछाडि हाम्रो जुन त्यहाँ स्वास्थ्यकर्मी र त्यो मेन्टेनेन्सका साथीहरू छन् उहाँहरूलाई कुट्न थाल्यो त्यहाँ। अनि सबैलाई जो भेट्यो त्यसलाई कुट्न थाल्यो। कुटेपछि फेरि त्यहाँ भागम भाग भयो एकछिन। त्यसपछि मलाई फोन आयो। हामी एउटा उसको पिसिसिएमसी मिटिङमा थियौँ। अनि मैले त्यहाँबाट फोन गरेँ हाम्रो प्रशासनलाई, हाम्रो के अरे डिएसपी साहबलाई, डिआइजी साहबलाई। अनि उहाँहरूको टोली त्यसपछि आएपछि अनि त्यो घटना चाहिँ सामो भयो। अनि 2-3 कतिलाई समातेर लानुभयो त्यहाँ जिल्ला प्रहरी कार्यालयमा। त्यसपछि हामी आयौँ, त्यहाँ हाम्रो एसपी साहब पनि आउनुभयो। अनि आएपछि हाम्रो कर्मचारीहरू आन्दोलित थियो। किन हामी यसरी ड्युटी गर्दैनौँ, हामीलाई कुट्छ, गाली बेजेत गर्छ। अब एकजना सिस्टरलाई नै हातपात गर्ने, खचार्ने हो, यस्तो गर्यो भने त्यो फुटेजहरूमा पनि छ। अनि त्यो गर्दाखेरि उहाँहरू एकछिनको लागि काम रोक्नुभयो। होइन हामी गर्न मान्दैनौँ, यसको त्यसैले सेक्युरिटी चाहिन्छ। त्यसपछि एसपी साहब लगायत सिडिओ साहबले पनि फोन गर्नुभयो। अनि हामी अब आइन्दा यो घटना हुँदैन, हामी सेक्युरिटीको व्यवस्था राख्छौँ भनेर त्यसपछि हामी सेवा सुचारू गऱ्यौँ। त्यो बेला हामीसँग 31 जना बिरामी थियो। सबै अक्सिजनवाला, सिरियस पनि, भेन्टिलेटरमा पनि 2 जना भेन्टिलेटरमा थियो। अनि त्यो सेवा अहिलेसम्म सुचारू नै छ। अनि यो सेक्युरिटीको लागि मैले पहिला पनि 4-5 दिन अगाडिदेखि नै हाम्रो सम्बन्धित निकायमा मागिरहेको ठाउँ ठाउँमा त्यहाँ सेक्युरिटी चाहिन्छ। अब बिरामी भिजिटरहरू हुन्छ, तिनीहरू भिजिटर मान्दैन, जबरजस्ती भित्र जान सक्छन्, बाहिरबाट हेर्छन्। भित्रै पनि गइदिन्छन्। अब यो कोभिडको टाइममा ट्रान्समिसन रेटको सबै पूर्वहरूले अझ त्यो फैलाउनु भयो, बाहिर पूर्व भएर जाने। अब त्यहाँ इन्फेक्टेड भएपछि फेरि घरमा जाने, पसलमा जाने, त्यो सबले गर्दा हामीले उ गरेको हो। त्यसपछि हाम्रो जुन सेक्युरिटी गार्ड छ तिनीहरूलाई उसले मानेको थिएन पूर्वहरूले। अब गाली गलौज गर्दै अब यस्तो मेसु चोर, फलान चिलान, यो प्रशासन चोर, यो सब गर्ने त्यो गर्ने त्यस्तो होला। अब तिनीहरूले गर्यो। त्यो गरेपछि हामीले प्रशासनलाई खबर गरेपछि अहिले त्यो मेन्टेन छ। अब त्यही अहिले सामान्य अवस्थामा त सबै चलिरहेछ हाम्रो। त्यो त्यहाँ जुन हामीले अक्सिजन सहितको 41वटा बेड छ, त्यसमा आइसियू पनि छ 10 बेडको। अनि भेन्टिलेटर पनि हामीसँग त्यहाँ छ। त्यो मध्ये 3टा भेन्टिलेटर फुटेका छैन, नयाँ भेन्टिलेटर हो। अब यसलाई चाहिँ हामीले चाहिँ त्यसको कडा रूपले कारवाही हुनुपर्छ। स्वास्थ्यकर्मी आफ्नो ज्यान जोखिममा राखेर अहिले आफ्नो केही जे जति छ आफ्नो सम्पूर्ण के अरे आफ्नो मेरिट, आफ्नो जुन जानेको सिप लगाएर उपचार गरिरहेका छन्। त्यसमा केही कमी कमजोरी छैन, सबैले गरेकै छन्, गरिरहेछन्। नगरेको भए त कसरी बिरामीहरू निको हुन्थ्यो। हामीले डिस्चार्ज पनि गऱ्यौँ। भेन्टिलेटरमा राखेको बिरामी आशा भगत पनि उहाँ भेन्टिलेटरबाट एक्सट्रुबेट पनि हुनुभयो। अहिले राम्रो भइरहेछ। अरू पनि डिस्चार्ज गरेर घर पनि गइसक्यो। तर अब अहिलेको सिनारीमा त कोभिडमा जो सिरियस छ, लास्टै अवस्थामा त्यहाँ ल्याएर आउनुहुन्छ। बाहिर प्राइभेट हस्पिटलमा पहिला जान्छन् अनि उहाँहरू त्यहाँ सिरियस भएपछि लास्टमा प्रादेशिक अस्पतालमा पठाइदिनुहुन्छ। अनि त्यो लास्टै कन्डिसनमा भएपछि त हामी जोगाउनै सकेन। त्यो त 7 महिनाको त्यो घटना हो। त्यहाँ टाइमै पनि दिएन कुनै स्वास्थ्यकर्मीलाई केही गर्ने। बिरामी ल्याउँदै नि ग्यास्ट्रिनमा थियो, त्यहाँ राख्ने बित्तिकै एक्सपायर भएछ त्यो केसमा चाहिँ। अब अरू केसमा पनि हामी कहाँ बिरामीहरू आउनुहुन्छ त्यो लगभग अब धेरै नै सिरियस नै लिएर आउनुहुन्छ कि लास्टैतिर। जो छ त हामीले गरिरहेछौँ, राम्रै भइरहेछ। अब हामी 40-41 बेडको छ, त्यसलाई 100 भन्दा बढी पुर्याउँछ सबै अक्सिजन सहितको। हिजोबाट अक्सिजनको पनि अहिले हामी कहाँ सप्लाईमा डिस्टर्ब भएछ। अब आजदेखि फेरि राम्रो हुन्छ भनेर। अब डाक्टर साहब यहाँले जसरी भन्नुभयो र बिरामीको आफन्तहरूले पछिल्लो जुन आरोप लगाए यसरी हेर्ने हो भने त उहाँलाई महोत्तरीबाट ल्याउँदै अस्पताल ल्याउनुभन्दा अगाडि नै उहाँको मृत्यु भइसकेको हो। त्यसो भए
होइन त्यसमा म भन्न सक्दिनँ। त जे होस् बिरामी चाहिँ एकदमै अन्तिम अवस्थामा हुनुहुन्थ्यो। अनि होइन बिरामी सिरियस थियो। त्यो बिरामीलाई अरू डाक्टरले पनि जलेश्वरमा हेरेर 26 गते उहाँको प्रिस्क्रिप्सन पनि मसँग छ। मैले सोध्या पनि छु डाक्टर सतीश शाहले। उहाँले त्यही भनिदिनु भयो त यो कोभिड केस हो, यो सिरियस हुँदै गइरहेछ, तपाईँहरू अलिकति चनाखो हुनुहोस्। अनि उहाँहरूले त्यो बेला पनि डाक्टरसँग त्यहाँ त्यति केयर गर्नु भएन। होइन म ठिक छु, सबै ठिक छ भनेर। यो कोभिड केसमा त भन्नै सक्दैन कुन बेला कसलाई केही सपोर्ट भएन भने जुन बेला पनि धराप हुन सक्छ। अब हाम्रो देशव्यापी भइरहेछ, विश्वव्यापी नै भइरहेछ। त्यही भएर त्यो पक्कै पनि डाक्टर साहब यहाँले अहिले जसरी भनिरहनु भएको छ यो पहिलो घटना होइन, यस्ता किसिमका घटनाहरू अन्य समयमा पनि भइरहेका थिए। यो एउटा दुर्भाग्यपूर्ण कुरा हो र जुन समयमा यहाँहरू जसरी काम गरिरहनु भएको छ, अन्य चिकित्सकहरूले काम गरिरहनु भएको छ, स्वास्थ्यकर्मीले काम गरिरहनु भएको छ, यो समयमा यस्ता कुरा घटना हुनु दुःखद हो। अब यो पछाडि अहिले यो घटनाले अन्य चिकित्सक, अन्य स्वास्थ्यकर्मीहरूमा मनोबल घट्ने किसिमको अवस्था त्यो बनेको छ कि छैन? यहाँले कसरी ट्रिट गर्नुभएको छ आफ्ना अन्य स्वास्थ्यकर्मीहरूलाई, के छ? त्यो त एक किसिमको उहाँहरूमा नेगेटिभ इम्प्याक्ट पडिसक्यो कि होइन। हामीले ड्युटीमा हुन्छ, हामीलाई कुट्छ कि कुटिन्छ कि के हुन्छ कि यति गर्दा गर्दै यति जोखिममा हुँदै पनि हामीले चाहिँ आफ्नो सुरक्षा भएन। अब यस्तो गर्दा पनि प्रशासनले हेरिदिनु भएन, सरकारले हेरिदिनु भएन भने हामी कसरी काम गर्ने? अब जो चिकित्सक हुनुहुन्छ उहाँहरूले जुन यो स्वास्थ्य सेवा दिइराख्नु भएछ, आखिर सेवा दिनैको लागि पर्नु भएछ। त्यो खालि सर्टिफिकेट मात्रै राख्नु लागि त होइन। त्यही भएर सबैजनाले दिएकै छ, मनोबल त्यही किसिमको घटेकै छ। अब यसको जुन हरेक सिस्टम जुन कानुनी कारवाही छ, जसको जुन क्षतिपूर्ति छ अस्पतालको, एउटा भेन्टिलेटरको 25 देखि 30 लाख पर्छ, 3-3वटा पुटाल लिएछ। अब यो सबै कुराले यो सेट भएपछि अनि हाम्रो अलिकति स्वास्थ्यकर्मीहरूको पनि अलिक मनोबल पर्छ कि होइन हाम्रो पनि कोही छ प्रत्यक्ष रूपमा। हामीले पनि कसैले केही गर्यो भने हाम्रो अब गार्जियन छ, सरकारै त हो नि गार्जियन, अरूको होइन। त्यही भएर यो संस्थाको गार्जियन को त नेपाल सरकारै हो। यहाँले उजुरी दिइसक्नु भएको छैन? हामीले अब सम्पूर्ण कुरा उहाँ हाम्रो जानकारी साहबलाई जानकारी गराएछौँ। उहाँहरूले यो विषयमा छलफल गरेर गरिराख्नु भयो। के कसो हुन्छ, यो सरकारी सम्पत्तिको कुरा हो, कसै व्यक्तिको होइन। त्यो हिसाबले हामी भनिसकेका छौँ। उहाँहरूले नै योभन्दा अगाडिको सबै सपोर्ट उहाँहरूले नै गर्नुहुन्छ। हस् डाक्टर साहब, यो विषम परिस्थितिमा नि यहाँहरू यसरी काम गरिरहनु भएको छ, यहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। र जुन घटना भयो पक्कै पनि यो क्षम्य घटना छैन, यसलाई सम्बन्धित प्रशासनले कारबाहीको प्रक्रिया अगाडि बढाउला। लास्टमा म हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र के भन्न चाहन्छु भने सम्पूर्ण स्वास्थ्यकर्मीको सुरक्षाको, इन्सुरेन्सको सबै कुराको ग्यारेन्टी हुनुपर्छ। अब स्वास्थ्यकर्मी पनि मान्छे हो नि, स्वास्थ्यकर्मी त कुनै रोबोट होइन, कम्प्युटरले बनाएको चिप्सले चल्ने त होइन। ऊ पनि त एउटा मान्छे नै हो नि, जस्तो बिरामी। त्यही भएर यो कुरालाई हामीले हाम्रो एकदम जोरदार माग छ सरकारसँग कि स्वास्थ्यकर्मीको सुरक्षा, इन्सुरेन्स, अरू के सम्पूर्ण चाहिँ हुनुपर्छ। यस्तो महामारीको बेलामा पनि यो भएन भने त कहिले हुन्छ। हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो जनकपुर प्रादेशिक अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादव हुनुहुन्थ्यो र उहाँले त्यहाँको केही दिन अगाडि भएको जुन घटना अस्पताल तोडफोड भएको थियो यस सम्बन्धमा उहाँले जानकारी गराउनु भयो। यति बेला हामीसँग सम्भवतः टिभी जर्नलिस्ट, धनुषाका टिभी जर्नलिस्ट विजय शाह, हामी यति बेला बाँकेतर्फ लाग्छौँ। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरी यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बाँकेमा कोरोना सङ्क्रमणको हटस्पट बन्दै गएको छ, त्यहाँको पछिल्लो अवस्था के छ हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। भगतराम, बाँकेको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। पछिल्लो समय बाँकेमा दिन प्रतिदिन यो कोरोना पोजिटिभ बढिरहेको छ। दैनिक तीव्र गतिमा कोरोना सङ्क्रमितहरूको मृत्यु भइरहेको अवस्था छ। भगतराम, अब हजुर मात्रै 6 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म बाँकेमा 216 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने बाँके जिल्लामा उपचारका क्रममा बाहिर जिल्लाका 164 जनाले ज्यान गुमाइसकेको अवस्था छ। बाँकेमा अहिलेसम्म 156 जना डाक्टर तथा चिकित्सकहरूको कोरोना पोजिटिभ सङ्क्रमित रहेका छन् र उनीहरू आफै स्वयं उपचाररत रहेका छन्। यस्तै अहिले पनि बाँकेको भेरी अस्पताल,
कोहलपुर मेडिकल कलेज लगायत आइसोलेसनमा रहेका उपचारमा कोरोनाका पोजिटिभहरूलाई उपचारका क्रम रहेको छ भने अहिले आइसोलेसनमा रहेका कोरोना पोजिटिभहरूलाई एकदम अप्ठ्यारो परिरहेको छ, किनभने उनीहरूलाई अक्सिजन अभाव छ, बेडको अभाव छ, डाक्टर चिकित्सक आफै स्वयं कोरोना पोजिटिभ छन्, उनीहरू आफैलाई अप्ठ्यारो भइरहेको महसुस गरिरहेका छन् भने डाक्टरहरूले पनि स्वयं पोजिटिभ भइसकेपछि कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। हिजो मात्रै बाँकेमा करिब 600 बढीले कोरोना पोजिटिभ भएको हामीले जानकारी पाएका छौँ। भगतराम, अहिले यहाँले जसरी भन्नुभयो बाँकेको भेरी अस्पताल, कोहलपुर अस्पतालहरूमा बिरामीको सङ्ख्या बढ्दै गएको छ, भरिँदै गएको छ। यो सँगसँगै कतिपय देशका विभिन्न अस्पतालहरूमा अस्पतालले भार थेक गर्न नसक्ने अवस्था पुगिसकेको, बेडका अभाव भएको, अक्सिजनको अभाव भएको भन्ने कुराहरू पनि आइरहेका छन्। अहिले पछिल्लो समय बाँकेको अवस्था के छ? केही समय अगाडि त यो अभाव यहाँ पनि देखिएको थियो, अहिले के छ? अहिले पनि यो जटिलता, यो अवस्था अहिले पनि रहेको हो? पक्कै पनि अहिले पनि पहिलेदेखि नै कोरोना पोजिटिभहरूले राम्रोसँग उपचार पाइरहेको अवस्था छैन, किनभने बाँकेमा सुरुवातदेखिकै चरणदेखि अक्सिजन अभाव छ, बेड अभाव छ। बेड थपिँदै गए पनि अक्सिजन नपाएर कोरोनाका बिरामीहरू छटपटिरहेका छन्। आज मात्रै म भेरी अस्पताल नेपालको कोरोना सङ्क्रमित अस्पतालमा गएको थिएँ, जहाँ अहिले पनि कोरोनाका बिरामीहरूले सिलिन्डर र अक्सिजन नपाएर त्यत्तिकै छटपटाइरहेका हुन्छन्। पूर्वहरू 3-4 जना भए पनि उनीहरूले अक्सिजन नपाएर एउटा बिरामीलाई कुर्नलाई पनि एकदम अप्ठ्यारो भइरहेको छ। मैले आफै मात्रै हिजो धेरै एकदम यो अक्सिजन अभाव भइसकेपछि गुनासो आइसकेपछि मैले पनि 1-2 ठाउँ फोन गरेको थिएँ, यहाँका सिडिओलाई पनि गुनासो पोखेको थिएँ, अक्सिजन अभाव छ के कस्तो गरिराख्नु भएको छ भन्दाखेरि उहाँले अहिले हाम्रो यहाँ नेपालमा हावाहुरीले अलिकति विद्युतमा समस्या ल्याएको कारण अक्सिजन अभाव भएको जानकारी गराउनु भएको थियो भने यहाँका उमा थापासँग पनि मैले फोन सम्पर्क गरेका थिएँ र उहाँले पनि भन्नुभयो कि अक्सिजन पहिलेदेखिको अभाव हो, अक्सिजन अभावले गर्दा बिरामी एकदम सिरियस छन् र उनीहरूलाई हामीले जहाँ सकेसम्म हामीले पहल गरिरहेका छौँ र उनीहरूलाई बचाउने कोसिस गरिरहेका छौँ। सक्दो हामीले अक्सिजन अभाव हुन नदिन एकदम पहल कदमी गरिरहेको छौँ भन्ने जानकारी गराउनु भएको थियो भने अहिले दिन प्रतिदिन यो लकडाउनले गर्दा पनि समस्या परिरहेको जस्तो लाग्छ। बाहिर निस्किन मिल्दैन, तर पनि उनीहरूले यो अक्सिजन अभावले गर्दा आफ्नो कोरोना पोजिटिभ आफन्तलाई बचाउन पनि उनले अप्ठ्यारो मानिरहेका छन्। आज बिहान मात्रै 6 जनाले ज्यान गुमाइसकेको अवस्था छ। लकडाउन नहुँदा बाँकेमा दैनिक 1-2 जनाले मात्रै ज्यान गुमाइरहेका थिए भने लकडाउन भइसकेपछि झन् तीव्र गतिमा कोरोनाको मृत्यु भइरहेको हामीले तथ्याङ्क अहिलेसम्म पाइरहेका छौँ। दैनिक 15 देखि 16 जनाले ज्यान गुमाइरहेको अवस्था छ बाँकीमा अहिले। अब अहिले यो निषेधाज्ञा भएको अलि यो समयसम्म आजको दिनसम्म आइपुग्दा सङ्क्रमण दरमा केही फरक परेको छ, कमी भएको छ या उस्तै छ या बढेको छ? पहिले भन्दा अहिले झन् बढिरहेको अवस्था हामीले जुन डाटा हामीलाई स्वास्थ्य कार्यालयबाटले दिने गरेको छ त्यो तथ्याङ्क हेर्दा बाँकेमा जुन पहिले लकडाउन नहुँदाखेरि 1-2 जना मात्रै सङ्क्रमितको मृत्यु दर थियो भने अहिले दैनिक रूपमा हामीले मृत्यु दर गर्ने मात्रै बढी भइरहेको देख्छौँ र पोजिटिभ सङ्क्रमित पनि एकदम बढिरहेको अवस्था छ। पहिले 100-200 जना पोजिटिभ थप्यो भने एकदम धेरै हो भन्थ्यौँ भने अहिले 600-700 को हाराहारीमा दैनिक थपिरहेको अवस्था छ। मृत्यु दर पनि एकदम बढेको अवस्था छ अहिले। भगतराम, यहाँले केही समय अगाडि हामीसँग कुराकानी गर्ने क्रममा भन्नुभएको थियो भारतबाट नेपाल प्रवेश गर्नेहरू निर्बाध रूपमा, त्यसमा पनि तस्करी गर्नेहरूको सङ्ख्या, तस्करहरूको पनि बढिरहेको छ, तस्करी गिरोहहरू पनि बढिरहेको छ भनेर यहाँले बताउनु भएको थियो। के छ अहिले पछिल्लो अवस्था? अब सीमा क्षेत्रबाट आवत जावत कस्तो छ र यहाँले जुन विषय राख्नु भएको थियो त्यसको अवस्था के छ? पछि प्रशासनले यसमा केही कडाउ गरेको केही छ? पछिल्लो समय हामीले जुन न्युज 24 मार्फत हामीले प्रसारण र लाइभ गरिसकेपछि अहिले
जिल्ला प्रशासन कार्यालय बाँके का सिडिओ शिवलाल गिलालको निर्देशनमा अहिले सशस्त्र प्रहरी एकदम खटाइएको छ भने सीमा नाकामा एकदम कडाइ गरेको हामीले पाएका छौँ। किनभने जुन मुख्य नाका रूपैडिया भन्सार थियो त्यो एकदम कडाइ गरेको छ, जहाँ त्योभन्दा उत्तर पूर्वतिर हामीले एकदम खुलेआम आवाजात र तस्करहरूको बिक्री थियो भने अहिले त्यो नाका एकदम सुनसान रहेको छ। अहिले पछिल्लो समयमा बाँके प्रशासनले पनि त्यसतर्फबाट ध्यान दिएको छ। पक्कै पनि हामीले हिजो मात्रै मैले रूपैडिया नाकातिर एक सञ्चार सङ्कलनको लागि गएको थिएँ। त्यहाँ पनि अहिले एकदम नाका सुनसान अवस्थामा अहिले छ भने यो एकदम नेपालगञ्जसँग जोडिएको रूपैडिया बजार अहिले सुनसान अवस्थामा छ, जहाँ यताबाट नेपाली नागरिक त्यहाँ किनबेचको लागि गइदिनु भने त्यहाँ बजार एकदम बन्द अवस्थामा हुन्छ। अहिले पछिल्लो समय त्यहाँ पनि एकदम सुनसान छ, बजार एकदम बन्द अवस्थामा रहेको हामीले जानकारी पाएका छौँ। धन्यवाद भगतराम यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरी र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र कोरोनाको सङ्क्रमण दर बढ्दै जाँदा यति बेला सङ्क्रमितहरूको सङ्ख्या अस्पतालमा चाप बढ्दै गएको छ भने उपचारमा समस्या बन्दै जटिलता बन्दै थपिँदै गएको छ। विशेष गरी अस्पतालमा बेडको अभाव बढ्दै गएको छ, अर्कोतर्फ अक्सिजनको अभाव पनि चुलिँदै गएको छ। हामीले देशका विभिन्न स्थानबाट हामीले समाचारहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र आज विशेष गरी आज कोरोना सङ्क्रमितहरूको दर लहर यो दोस्रो लहरले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा अस्पतालहरूको अवस्था के छ त्यहाँको पछिल्लो अवस्थाहरूका बारेमा देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँछौँ र हामी यति बेला मोरङतर्फ पनि प्रवेश गर्ने प्रयास गर्दैछौँ। विशेष गरी मोरङको पछिल्लो अवस्था र त्यहाँ कोरोना सङ्क्रमितको अवस्था, त्यस्तै गरी अस्पताल स्वास्थ्य उपचारका विषयमा पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। त्यस्तै गरी देशका अन्य विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिने प्रयासमा छौँ र पछिल्लो समय देशमा राजनैतिक खिचातानी एकतर्फ चलिरहेको छ। सरकार जोगाउने र गिराउने प्रयास बनिरहँदा कोरोना सङ्क्रमितहरूको दैनिक 100 भन्दा बढीको सङ्ख्यामा मृत्युका समाचारहरू आइरहँदा आम नागरिक यति बेला आक्रोशित बनिरहेको अवस्था हो र यो समयमा आम नागरिकको स्वास्थ्य उपचारमा ध्यान दिनुपर्ने सरकारको दायित्व हो, तर त्यसबाट विमुख भएर सरकार जोगाउने र गिराउने खेलमा राजनीतिक दलका नेताहरू सक्रिय हुनुले आम नागरिकलाई यति बेला खुसी दिइरहेको छैन, यसले दुखित नै बनाइरहेको अवस्था छ भने आक्रोश पनि बढाइरहेको हामी देख्न सक्छौँ। विभिन्न सामाजिक सञ्जालहरू मार्फत पछिल्लो समय पुगेका विचारहरूलाई हेर्ने हो भने पनि यो अवस्था देख्न सकिन्छ। त्यसैले पनि यति बेला आम नागरिकले गुणस्तरीय स्वास्थ्य उपचार को मागिरहेका छन्, उपचार चाहियो भनेर भनिरहेको अवस्था हो यति बेला। तर सरकार भने फरक परिस्थितिबाट छ। अझ भन्ने हो भने प्रदेश सरकारले पनि यो समयमा जुन तरिकाले भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो अवस्था निर्वाह गर्न नसकेको हामी प्रश्न देख्न सक्छौँ र प्रदेश पनि यस्तै राजनीतिक जोड घटाउमै लागेको देखिन्छ। अब हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ र हामी अहिले देशका कुनै पनि प्रदेश, कुनै पनि जिल्ला, धेरै जस्तो जिल्लाहरू, धेरै जस्तो स्थानहरूमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। त्यस्तै गरी हेर्ने हो भने 1 नम्बर प्रदेशको अवस्था पनि उस्तै रहेको छ। 1 नम्बर प्रदेशमा यति बेला सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ भने अझ भनौँ 1 नम्बर प्रदेशको राजधानी रहेको विराटनगरमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा बेडका अभाव र अक्सिजनको अभाव पनि बढ्दै गएको हामीले समाचारहरू प्रसारण गरिरहेका छौँ र यस विषयमा हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ र हामी समग्र 1 नम्बर प्रदेशको सन्दर्भमा पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भने देशको पछिल्लो
अवस्था र सङ्क्रमितहरूको पछिल्लो अवस्थालाई हेर्ने हो भने कहाली लाग्दो अवस्था बन्दै गएको छ। छिमेकी राष्ट्र भारतमा कोरोना सङ्क्रमण दर बढ्दै जाँदा नेपालमा पनि सङ्क्रमण बढ्न सक्ने र सङ्क्रमणको दोस्रो लहर सुरु हुन सक्ने आकलन पहिले गरिसकेको थियो। तर जसरी यसलाई व्यवस्थित तरिकाले सुरुदेखि नै तयारी थाल्नु पर्थ्यो त्यो थाल्न नसक्दा यो अवस्था आएको र पछिल्लो समय विज्ञहरूले भन्ने गरेका छन्, विशेष गरी भारतमा जुन किसिमको लहर देखिएको छ, सङ्क्रमण देखिएको छ र भारतमा देखिएको यो सङ्क्रमणको लहर अझै लामो समयसम्म रहने भनेर विज्ञहरूले बताइरहेका छन् र भारतसँग नेपालको खुल्ला सीमा नाका भएका कारणले गर्दा पनि भारतमा कोरोना सङ्क्रमण दर लामो समयसम्म रहँदै गर्दा यसको प्रत्यक्ष असर नेपालमा पर्ने पनि देखिन्छ। त्यसै कारणले गर्दा पनि नेपाल सरकारले आम नागरिकको समस्या, आम नागरिकको स्वास्थ्य उपचारमा विशेष ध्यान दिन जरुरी देखिन्छ र यसरी नै सङ्क्रमण दर बढ्दै जाने र अस्पतालहरू भरिभराउ बन्दै जाने हो भने कुनै पनि भोलि उपचारका लागि असहज हुने अवस्था हामी देख्न सक्छौँ। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिने प्रयासमा छौँ र हामी देशका विभिन्न स्थानहरूबाट जोडिने क्रममा यति बेला हामी विराटनगरतर्फ जोडिने प्रयासमा छौँ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ, तर केही प्राविधिक समस्या देखेका कारणले गर्दा उहाँसँग कुराकानी सम्भव हुन सकेन। यति बेला हामीसँग उहाँ फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी विराटनगरको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। तारा, विराटनगरमा पछिल्लो समय कोरोना सङ्क्रमितको अवस्था र अस्पताल र स्वास्थ्य उपचारको अवस्था कस्तो रहेको छ, जानकारी गराउनुहोस्। पक्कै पनि राजेश, अहिले यति बेला विराटनगर यो प्रदेशको राजधानी विराटनगरमा कोरोना सङ्क्रमितहरूको एकदमै बढी सङ्ख्या बढिरहेको छ। अहिले चैत 25 गतेदेखि अहिलेसम्म आइपुग्दाखेरि लगभग 9,747 जना सङ्क्रमितहरू रहेका छन्। यो हिजोसम्मको डाटा हो, आजको डाटा आइपुगेको छैन। र यसै गरी यो मोरङमा मात्रै 445 जना सङ्क्रमितहरू रहेका छन् भने विराटनगरमा मात्रै 332 जना सङ्क्रमितहरू रहेका छन् राजीव। यसै गरी अहिलेसम्म हाम्रो यो चैत 25 गतेदेखि आजको हिजोको दिनसम्म, बुधबारको दिनसम्म चाहिँ 140 जनाले लगभग ज्यान गुमाएका छन् सङ्क्रमितहरूले। र यहाँको यो प्रदेश नम्बर 1 को 9वटा अस्पतालहरूमा कोरोना सङ्क्रमितहरूको उपचार हुँदै आएको छ भने प्रदेशको राजधानी विराटनगरमा मात्र 3टा अस्पतालमा अहिले कोरोना सङ्क्रमितहरूको उपचार हुँदै आइरहेको छ। विराटनगरको नोबेल शिक्षण अस्पताल, विराट शिक्षण अस्पताल र विराटनगर 10 स्थित कोशी कोभिड-19 उपचार केन्द्रमा सङ्क्रमितहरूको उपचार हुँदै आइरहेको छ। यो कोशी कोभिड-19 उपचार केन्द्रमा 96 बेड रहेको छ। यो प्रदेश सरकारले सञ्चालन गरेको अस्पताल हो र यो अस्पतालमा अहिले यति बेला आजको दिनमा 94 जना सङ्क्रमितहरू छन् राजीव। त्यहाँ सङ्क्रमितहरू आउँदाखेरि बेड नपाउने अवस्था छ। जुन 83 बेडमा मात्र अक्सिजनको बेड छ भने बाँकी बेड चाहिँ अक्सिजन बिनाको बेडहरू रहेको कारणले गर्दाखेरि सङ्क्रमितहरूलाई उपचार गराउनको लागि समस्या भएको भनेर त्यहाँ जुन खट्ने सुरक्षाकर्मी छन्, चिकित्सकहरू छन्, उनीहरूले बताएका छन्। यसै गरी विराट मेडिकल कलेजमा 184 जना सङ्क्रमितहरूको उपचार भइरहेको छ र नोबेल मेडिकल कलेजमा 217 जना सङ्क्रमितहरूको उपचार भइरहेको भनेर हामीलाई जानकारी दिएको छ। तर विराट र नोबेल अस्पतालले चाहिँ अहिले यति बेला बेडको पनि अभाव भएको र बेड त बनाउन थप्न सकिन्छ, तर हामीलाई अक्सिजनको चाहिँ अभाव भएको छ भनेर हामीलाई जानकारी दिएका छन् दाजु। अब यसरी सङ्क्रमण दर अर्कोतर्फ बढ्दैछ र अब यसलाई भोलिका दिनमा अक्सिजनको अभाव हुन नदिनका लागि, बेडको अभाव हुन नदिनका लागि केही प्रयासहरू भएका छन्? के छ, यहाँले के पाउनु भएको छ? पक्कै पनि राजीव, प्रदेश सरकारले र यहाँको स्थानीय सरकारले कोसिस गरिरहेको छ र यी अस्पतालहरूले बेड नभएको र अक्सिजन नभएको बानामा बिरामीहरू सङ्क्रमितहरूलाई उपचार गर्नलाई भर्ना नलिराखेको बेलामा यहाँ सुनसरी र मोरङमा 5वटा उद्योगहरू अक्सिजनका उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूले भने अहिले यी अस्पतालहरूले चाहिँ हामीसँग कन्ट्याक्ट पनि नगरेको कारणले गर्दा गरेका छैन। हाम्रा उद्योगहरू चाहिँ महिनामा 16 दिन मात्र सञ्चालन छन्, बाँकी 14 दिन चाहिँ हामीले
सञ्चालन गरेका छैनौँ र सिलिन्डर लिएर आउने हो भने हामी आवश्यकता अनुसारको ग्यास दिन सक्छौँ भनेर उद्योगीहरूले भनिराख्दा अस्पतालहरूले चाहिँ बाना बनाएर अक्सिजन छैन भनेर बिरामीहरू फर्काइराखेको भेटिएको छ राजीव। र प्रदेश सरकारले पनि यो अक्सिजन प्लान्ट चाहिँ अस्पतालहरूमै उत्पादन गर्नुपर्छ भनेर सुझाव दिएको छ र प्राइभेट मेडिकल कलेजमा आफ्नै अक्सिजन प्लान्ट उत्पादन छ र उसले बाहिरबाट 200 देखि लिएर 300सम्म सिलिन्डर लिने गरेको छौँ भनेर हामीलाई जानकारी दिएको छ। विराटमा अक्सिजन प्लान्ट छैन र यहाँ अब सञ्चालित हुन लागेको न्युरो अस्पतालमा पनि अक्सिजन प्लान्ट आफ्नै छ र त्यसमा पनि नपुगेर बाहिरबाट ल्याउँछौँ भनेर हामीलाई जानकारी दिएको छ। र कोशी कोभिड उपचार केन्द्रमा पनि अक्सिजन प्लान्ट छैन। यहाँको कोशी अस्पताल विराटनगरमा पनि अक्सिजन प्लान्ट उत्पादन गर्ने भनेर सुरुवात त गरेको छ राजीव, तर सामान बाहिरबाट आइपुगेको छैन भनेर सञ्चालनमा आएको छैन। त्यसै गरी यो विराटनगरमा जति सञ्चालित छन् विराटनगर र प्रदेश एकै प्राय अस्पतालहरूलाई पुग्ने अक्सिजन हामीसँग उत्पादन गर्न सक्छौँ भनेर उद्योगहरूले भनिरहँदा यी अस्पतालहरूले चाहिँ अक्सिजन छैन भनेको अवस्था छ राजीव। पछिल्लो समय सङ्घ केन्द्रीय सरकार राजनीतिक गन्जागोल सरकार गिराउने र बचाउनेमा रहिरहँदा विराटनगर विशेष गरी प्रदेश एकको राजधानी पनि हो, प्रदेशको त्यहाँको पनि लफडा उही किसिमकै रहेको छ। यसरी हेर्दा प्रदेश सरकारको भूमिका, त्यो सँगसँगै स्थानीय तहहरूको भूमिका, स्थानीय जनप्रतिनिधिको भूमिकालाई यहाँले कसरी हेर्नुभएको छ ताराजी? पक्कै पनि राजीव, यहाँ पनि यो सङ्घीय सरकारको जस्तो राजनीतिक उथलपुथल नभएको होइन। प्रदेश एकमा पनि राजनीतिक केन्द्र सरकारको बासिटाले प्रदेश एकलाई पनि अछुतो बनाएन र यसै बिचमा यो यहाँका प्रदेश सरकारका यो स्वास्थ्य समितिहरूले यहाँका अस्पतालहरू अनुगमन गर्ने, यहाँका जनप्रतिनिधिहरूले अनुगमन गर्ने र स्वास्थ्य यो मापदण्ड अनुसार हामीले अब यो कोभिड अस्पतालहरूलाई चाहिँ अलिकति सिटहरू वृद्धि गरेर कोभिड अस्पतालहरू नै स्थापना गर्नुपर्छ भनेर सुझाव दिइराखेका छन् यहाँका जनप्रतिनिधिहरूले र स्थानीय सरकारहरूले पनि प्रत्येक पालिकाहरूमा मोरङमा 17वटा पालिकाहरू छन् र 17वटा पालिकाहरूमा चाहिँ एउटा महानगरपालिका पनि छ। महानगरपालिकाले पनि अगाडिको वर्षमा जस्तो क्वारेन्टाइनहरू स्थापना गर्ने, आइसोलेसनहरू स्थापना गर्ने गरेको थियो भने यसपालि एउटा मात्र आइसोलेसन स्थापना गरेको छ महानगरपालिकाले र अक्सिजनहरू उपलब्ध गराउनको लागि सर्वसाधारणहरूलाई सोधपुछ गरिराखेको भनेर जानकारी दिएको छ। त्यसै गरी यहाँका प्रत्येक स्थानीय पालिकाहरूले 15 बेडसम्मको आइसोलेसन सेन्टर बनाउने भनेर डिसिसिएमसीको बैठकमा निर्णय भएको भने हामीलाई प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको थियो राजीव। यसै गरी यहाँका अस्पतालहरूले कोभिडको लागि उपचार गर्नलाई भनेर प्रत्येक अस्पतालहरूमा 10 देखि 15 बेडसम्म छुट्याउने भनेर निर्णय भएको छ भनेर हामीले जानकारी पाएका छौँ र अहिलेसम्म उपचार गर्नको लागि चाहिँ ती स्थानीय पालिकाहरूमा उपचार भइरहेको छैन। 1-2वटा स्थानीय पालिकाहरूमा सुरुवात गरिएको छ भनेर जानकारी पाएका छौँ र प्राय उपचार गर्नको लागि चाहिँ धरान र विराटनगरै आउने गरेका छन् राजीव। र यहाँको राजनीतिक यहाँका जनप्रतिनिधिहरूले पनि यो कोभिडको सङ्कटको बेलामा चाहिँ हामीले राजनीतिकतिर लाग्नुभन्दा पनि यो सङ्कट व्यवस्थापन कसरी गर्ने भनेर त्यतापट्टि लागेको पाइन्छ राजीव। अब विराटनगर त्यसै पनि भारतीय सीमा नजिक पनि रहेको छ, जोगमुनी नाका लगायतका नाकाहरू रहेका छन् जहाँबाट मानिसहरूका आवत जावत हुने गरेको थियो। पछिल्लो समय के छ, मानिसहरूको खुल्ला आवत जावत लगायत सामान ओसार पसारमा के कति सहज असहज अहिलेको पछाडि छुट्टी चाहिँ एकदमै ठप्प बन्द छ राजीव। अस्तिसम्म चोरबाट भएर आउनेहरू हजारौंको सङ्ख्यामा आउँदै गरेका थिए भने अहिले त्यसरी आउँदैनन्। अहिले भारतबाट आउनेहरू पनि सीमित 10 देखि 15 जना, 15 देखि 20 जना, त्यहाँभन्दा बढी दैनिक आउने गरेका छैनन् र उनीहरूलाई आउँदाखेरि पनि होलबडी उनीहरूको एन्टिजेन परीक्षण गरेर मात्र स्थानीय पालिकाहरूमा पठाइने गरेको छ। यसै गरी यहाँ अहिले 70 बेडको होल्डिङ सेन्टर पनि स्थापना गरेको छ यहाँको स्थानीय सरकारले राजीव। र अब आगामी दिनमा तत्कालकै लागि नेपाली सेनाले 1000 बेडको होल्डिङ सेन्टरको लागि हिजो मात्र निरीक्षण गरेर ठाउँ तय गरेर आएको छ र अहिलेको अवस्था हेर्ने भने मुख्य बोर्डरमा त्यस्तो धेरै ठुलो सङ्कट देखिएको छैन। जति हुनु अगाडि नै भइसक्यो, भित्र छिरिसके जति आउने मान्छेहरू खुल्ला बोर्डर भएर र यो मुख्य बोर्डर भएर आउनेहरूको सङ्ख्या अहिले अलिक कम देखिएको छ राजु। धन्यवाद तारा यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी चैत्र 25 गते यता धनुष विशेष गरी विराटनगर
मोरङ क्षेत्रमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको भनेर उहाँले जानकारी गराउनु भएको थियो भने अहिलेसम्म करिब 140 जनाको मृत्यु भइसकेको भनेर उहाँले जानकारी गराउनुभयो। त्यस्तै गरी मोरङका 9वटा अस्पतालले यति बेला कोरोना सङ्क्रमितहरूको उपचार गराइरहेका छन् भने विराटनगरमा मात्रै 3वटा अस्पताल रहेका छन्। तर सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा थप उपचारका लागि भने असहजता देखिँदै गएका छन्। अक्सिजनदेखि बेडका अभाव हुने समस्याहरू देखिएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यसपछि हामी 2 नम्बर प्रदेशको राजधानी जनकपुरतर्फ लाग्छौँ। जनकपुरबाट हामीसँग टिभी जर्नलिस्ट धनुषाको सदरमुकाम भनौँ 2 नम्बर प्रदेशको राजधानी जनकपुरबाट हामीसँग विजय शाह जोडिनु भएको छ। विजय, धनुषाको पछिल्लो समग्र अवस्था कस्तो छ? कोरोना सङ्क्रमितको अवस्था र उपचारको व्यवस्था कसरी गरिएको छ? जानकारी गराउनुहोस्। दाजुजी, पछिल्लो समय उपचारको अवस्था भन्नुहुन्छ भने एकदमै नाजुकै भन्न सकिँदैन, तर चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा यहाँको सङ्क्रमितहरूको उपचार भइरहेको छ। जस्तै कि अक्सिजनहरूको अभाव उत्तिकै छ, त्यसपछि डक्टरहरूको अभाव उस्तै छ। सिनियर डक्टरहरू सङ्क्रमितहरूलाई उपचार गर्न जाँदै नगइरहेको अवस्था छ। सामान्य भर्खर सिकाएर डक्टरहरूले उपचार गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ सङ्क्रमितहरूमा अलिकता उपचारमा अलिकता कठिनाइ पुगिरहेको अवस्था अहिलेको छ। अब यो निषेधाज्ञा बढ्दै जाँदा निषेधाज्ञा पनि जारी छ, त्यो सँगसँगै सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गएको छ, बेडहरूको अभाव, अक्सिजनको अभाव बन्दै जाँदा यसलाई न्यूनीकरण गर्नका लागि के प्रयासहरू भएका छन्? आइसोलेसन वार्डहरू सञ्चालन गर्नेदेखि लिएर अन्य के प्रयासहरू भएका छन्? जानकारी गराउनुहोस् न त्यो पनि। उपचारको लागि अस्पतालहरूमा 2टा अस्पताल सञ्चालित छ भन्नाले सङ्क्रमितहरूको उपचारको लागि एउटा प्रादेशिक अस्पताल जनकपुरधाममा र एउटा चाहिँ जानकी मेडिकल कलेजमा। यो चाहिँ निजी अस्पताल हो र त्यसले निजी अस्पताल अरूहरू पनि छन्, 5-6वटा अरू सङ्ख्याहरूमा छन् सञ्चालित। र पछिल्लो समय यहाँ यो धनुषा जिल्लामा चाहिँ अक्सिजनको अभाव सुरुदेखिको देखिँदै आएको छ। भन्नाले दोस्रो चरणमा जुन अब कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि त्यही बेलादेखिको नै अक्सिजनको समस्या सिर्जना भएको हो र यसै अक्सिजनकै कारणले गर्दाखेरि, कमीको कारणले गर्दाखेरि कतिजनाले मृत्युवरण गरिसकेको अवस्थाहरू छ। र त्यसमा पनि यो बिचमा धनुषा जिल्लाकै मित्रा नगरपालिका वार्ड नम्बर 3मा ढल्के ग्यास उद्योग भनेर छ, जुन अक्सिजन उत्पादन गर्दो रहेछ। गएको मङ्गलबार बिग्रिएको थियो, तर सञ्चालक र प्रशासनहरूको तदारुकताको कारणले गर्दाखेरि आजै बिहान 5 बजेदेखि पुनः सञ्चालनमा आइसकेको छ। र मङ्गलबार बिग्रिँदाखेरि चाहिँ यो जिल्लामा एक त पहिलादेखिको नै अक्सिजनको समस्या झेलिरहेको अवस्थामा उद्योगको एउटा मेसिन बिग्रिएपछि अझ अक्सिजनको समस्या उत्पन्न भएको थियो र यो समस्यालाई समाधान गर्न अथवा अक्सिजन आपूर्ति गर्नलाई अरू जिल्लाबाट पनि निर्यातमा आयात गर्ने भनेर छलफल पनि चलाइएको थियो। तर आजै बनिसकेपछि अरू जिल्लाबाट ल्याउने जुन अक्सिजन ल्याउने काम थियो त्यो बन्द गरिसकेको छ। आजदेखिको यो मित्रा नगरपालिकामा सञ्चालित उद्योगले नै आपूर्ति दिन थालेको छ। विजय, हामीले केही समय अगाडि जनकपुर प्रादेशिक अस्पतालका सुपरिन्टेन्डेन्ट प्रमोद यादवसँग पनि कुराकानी गरेका थियौँ, जुन केही दिन अगाडि एउटा त्यहाँ घटना भयो जहाँ चाहिँ एकजना बिरामीको मृत्यु भएपछि तोडफोड गरियो, त्यहाँ भएका स्वास्थ्य सामग्रीहरू तोडफोड गरियो भने चिकित्सकसँग हातपात पनि भयो। यस सम्बन्धमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ र प्रशासनसँग हामीले कारबाहीका लागि अपिल पनि गरिसकेका छौँ भनेर भन्नुभएको थियो। यो प्रक्रिया कहाँ पुगेको रहेछ, यसबारेमा यहाँले केही जानकारी लिनुभएको छ? यसको डिटेल जानकारी त पछिल्लो अब छैन, तर प्रशासनले त्यतिखेर नियन्त्रणमा लिइसकेको छ। त्यसपछि चाहिँ अस्पताल प्रशासनले चाहिँ अब
चिकित्सकमाथिहरू अनावश्यक केही हातपात गरेको भनेर चाहिँ उहाँहरूले आवश्यक कारबाहीको लागि चाहिँ दाबी गर्नुभएको छ। यति यो कुरो चाहिँ जानकारीमा आएको छ। यसको थप के भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँले पनि त्यति त्यस विषयमा थप जानकारी यहाँलाई लिनलाई मैले आग्रह पनि गरेँ। र अहिले पछिल्लो समय अब महँगीका कुराहरू पनि देखिएका छन्, निषेधाज्ञा बढ्दै जाँदा महँगी बढ्यो भन्ने कुराहरू पनि एकातर्फ देखिन्छ। जनकपुरको सन्दर्भमा के छ? महँगीले त यहाँ पनि लकडाउन निषेधाज्ञा लागू हुन बित्तिकै यहाँनिर खाद्यान्नको विशेष गरी खाद्यान्नको महँगिएको छ। जस्तै कि खाने तेल, चिनी लगायत खाद्यान्न वस्तुहरूको मूल्य बढेको छ भने किसानले उत्पादन गरेका वस्तुहरू तरकारीहरू तिनीहरूको मूल्य चाहिँ घटेको पाइएको छ। हुन्छ विजय, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट टिभी जर्नलिस्ट विजय शाह हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र 2 नम्बर प्रदेशको राजधानी समेत रहेको जनकपुरमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ भने यो सँगसँगै स्वास्थ्य उपचारमा केही जटिलताहरू थपिँदै गएको भनेर उहाँले जानकारी गराउनुभयो। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। कोरोना सङ्क्रमणले नयाँ मोड, दोस्रो लहर सँगसँगै जुन अवस्था सिर्जना भएको छ यसले पुर्याएको मानवीय क्षति, त्यो सँगसँगै अन्य क्षतिहरू एकातर्फ छँदैछ, अर्कोतर्फ आम मानिसहरूलाई कोरोनासँग जुझ्नुपर्ने र यो सँगसँगै आफ्ना दैनिकीहरू सञ्चालनका लागि पनि केही असहजताहरू भएको देखिन्छ। हामीले अहिले देशका अधिकांश जिल्लाहरू निषेधाज्ञामा गइसकेको अवस्था छ। केही आंशिक निषेधाज्ञामा छन् भने धेरैजसो पूर्ण निषेधाज्ञामा गएको अवस्था छ र यो सँगसँगै आम मानिसको दैनिकीमा समेत समस्या बढ्दै गएको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै आज हामीले देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका हौँ। र विशेष गरी हेर्ने हो भने 2 नम्बर प्रदेशको वीरगञ्ज कोरोनाको हट स्पट बन्दै गएको छ। यस सम्बन्धमा हामीले हिजोका कार्यक्रममा पनि समेट्ने प्रयास गरेका थियौँ, जहाँ अक्सिजनको अभाव भएको र अक्सिजनको अभावका कारण बिरामीहरूको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भन्ने समाचारहरू पनि हामीले प्राप्त गरेका थियौँ, जुन हामीले प्रसारण पनि गरेका थियौँ। यस विषयमा पनि हामी आज पछिल्लो अवस्था के छ भन्ने विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। वीरगञ्ज जसरी बाँकेको नेपालगञ्ज कोरोनाको हटस्पट बनिरहेको छ, त्यसरी नै 2 नम्बर प्रदेशको पर्सा जिल्लाको वीरगञ्ज पनि कोरोना सङ्क्रमणको हटस्पटकै रूपमा रहेको छ। र यो गएको वर्षको अवस्थालाई हेर्ने हो भने वीरगञ्ज त्यस्तै किसिमले हटस्पटको रूपमा रहेको थियो भने यो वर्षको अवस्था पनि उस्तै नै देखिन्छ, जहाँ सङ्क्रमितहरूको अवस्था जटिल बनिरहेको, अक्सिजन नपाएको भन्ने कुराहरू र विशेष गरी स्थानीय सम्बन्धित निकायका व्यक्तिहरूले त्यसबारेमा जवाफदेहिता नदेखाएको भन्ने सन्दर्भमा पनि हामीले हिजो कुराकानी गरेका थियौँ। नारायणी अस्पतालले सञ्चालन गरेको कोभिड अस्पतालमा अक्सिजनको अभाव भएसँगै देखिएका जटिलताहरू र त्यहाँ उपस्थित हामीले सङ्क्रमितका आफन्त कुरुवाहरूसँग पनि कुराकानी गरेका थियौँ र त्यहाँको बारेमा जानकारी लिएका थियौँ। पछिल्लो अवस्था के छ हामी यस विषयमा पनि बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ। हरिशङ्कर, वीरगञ्जको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्। राजीव, अहिले वीरगञ्जको पछिल्लो अवस्था भन्ने हो भने एकदम भयावह हुँदै गइरहेको अवस्था छ। अहिले केही बेर अघि मात्रै यो बाबा होटल जुन छ नेसनल मेडिकल कलेजले सञ्चालन गरेको छ कोरोना अस्पताल, त्यहाँ एकजना लगभग 80 वर्षीय 75-80 वर्षीय वृद्ध अक्सिजन बिना छटपटाइराख्नु भएको छ। मैले त्यो भिडियो दिएछु, तपाईँहरू त्यहाँ टाइम नभएर चाहिँ हाल्नु भएको छैन। त्यो अहिले 5 मिनटदेखि 10 मिनटमा अक्सिजन पुगेन भने त्यो उहाँको मृत्यु हुने अवस्था भइसकेको छ। त्यहाँबाट एकजना हामीलाई फोन गर्नुभएको थियो, कुरुवाले एकदम भावुक भएर फोन गरिराख्नु भएको छ। यस्तो अवस्था भइसकेको छ, यहाँ आइसकेको थियो अक्सिजन
अक्सिजन आएर पनि पुनः अक्सिजन पठाइयो बाहिर। अब त्यो यहाँका प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि त्यो काठमाडौँ पठाइयो भनेर इमर्जेन्सी परेर यहाँबाट काठमाडौँ पठाइएको भनिराख्नु भएको छ, तर त्यो कहाँ गयो थाहा छैन। यहाँ अस्पतालमा आएको अक्सिजन गयो र यहाँ फेरि 10वटा 15वटा अक्सिजन आउँदैछ भनेर भनिराख्नु भएको छ। तब समय मान्छेको मृत्यु भइसक्ने अवस्था भइसकेको छ। अहिले मलाई लाग्छ मेरो अनुभुजाइमा 10 मिनटभित्र अक्सिजन पुगेन भने उहाँको सायद एक मृत्यु पनि भइसकेको हुनसक्छ, किनभने अहिले भिडियो अर्को आइसक्यो मेरो अगाडि उहाँको रोइरहेको कराइरहेको आफन्तको मैले हेरिरहेको छु। यस्तो अवस्था छ, यहाँ मान्छे फटाफट मरिरहेको अवस्था छ अक्सिजन बिना। र कोरोनाको अवस्था भन्यो भने यहाँ संक्रमण फैलिने दर भनेको पुरानो त्यही रेसियोमा छ। आज मात्रै अलिकति कम संक्रमितहरू भेटिएका छन्। आज 192 जनाको PCR परीक्षण गर्दाखेरि 94 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 69 जना यहाँ पर्सा जिल्लाका रहेका छन्। आजको तथ्याङ्क अलिक कम भएको छ, तर मृत्यु दर चाहिँ भनेको उत्तिकै हो। हिजो अस्ति दैनिक यहाँ 3 देखि 8 जनासम्म मृत्यु भइरहेको छ भने आज मात्रै आज वीरगञ्जको विभिन्न अस्पतालमा 6 जना अहिलेसम्म मृत्यु भइसकेको छ। र एकजनाको मैले अवस्था जुन भर्खरै कुरा गरिरहेको छु, यो बाबा होटलको कुरा गरिरहेको छु, अब त्यस्तो नहोस्, तर मलाई लाग्छ त्यहाँको अवस्था एकदम गम्भीर भइसकेको छ। किनभने म उहाँको भिडियो पठाएको छ त्यहाँको कुरुवाले मैले हेरेर तपाईँले दिएको थिएँ। र बयोदा अस्पतालमा 1 जना, नारायणी अस्पतालमा 2 जना र स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा 1 जना, भवानी हस्पिटलमा 1 जना गरी 6 जनाको अहिले मृत्यु भइसकेको छ। र सबभन्दा गम्भीर अवस्था पुगेको छ अहिले बाबा होटलमा, बाबा होटलको आइसोलेसनमा, जहाँ अक्सिजन बिना मान्छे बिरामीहरू छटपटाइरहेको अवस्था छ। 80-90 जना बिरामीहरू यहाँ अक्सिजनको भरमा भर्ना छन् र तिनीहरूको अक्सिजन अहिले सकिने अवस्थामा पुगिसकेको छ। आज बिहानैदेखि अक्सिजन एकचोटि आएको थियो अक्सिजन, त्यो आएको अक्सिजन पनि उठेर गइसकेको छ अस्पतालबाट। राजीव, अब यो अक्सिजनको समस्या हिजो अस्तिदेखि नै भइरहेको हो, यहाँहरूले खबरदारी पनि गरिरहेका छौँ। यहाँहरू मार्फत हामीले न्युज 24 टेलिभिजनबाट बारम्बार यो खबर प्रसारण गरिरहेका छौँ भने प्रमुख जिल्ला अधिकारी लगायत सम्बन्धित व्यक्तिहरूसँग जवाब खोज्ने प्रयास पनि हामीले गरेका थियौँ। र यहाँले जसरी भन्नुभयो त्यहाँका अक्सिजनहरूलाई पनि बाहिर पठाइयो, जसका कारण अहिले यो समस्या त्यहाँ भइरहेको छ भनेर यहाँले भन्दै गर्दा ती सम्बन्धित व्यक्तिहरू विशेष गरी प्रमुख जिल्ला अधिकारी लगायत उहाँहरूसँग यहाँले कुराकानी गर्ने प्रयास गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरू? अहिले भर्खर केही बेला अगाडि मात्रै प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरेसँग कुराकानी गर्यो। उहाँले भन्नुभएको छ माथिको निर्देशन अनुसार काठमाडौँ अक्सिजनको सिलिन्डर काठमाडौँ पठाउने तयारी भइरहेको छ। अहिले गएको छैन। यहाँको ग्यास अक्सिजन जुन हिमाल अक्सिजन जुन एउटा उद्योग छ त्यहाँबाट अक्सिजन पठाउने कुरा भएको छ माथिको निर्देशन अनुसार, तर कति पठाउने हो भनेर यकिन छैन भनेर भन्नुभएको छ। र यहाँको लागि पनि जुन बाबा होटलमा अहिले अक्सिजनको समस्या छ त्यसको लागि त्यहाँबाट हिँडिसकेको छ अक्सिजन, तर अहिले आइपुगेको छैन। आधी घण्टाभित्र आइपुग्छ भनेर हामीले भन्नुभएको छ, तर अब कुन बेलासम्म आउँछ तबसम्म यहाँ 1 जना पनि मान्छेको मृत्यु भयो भने यसको जिम्मेवारी कसले लिन्छ? यो कुरुवाहरूले जहिले पनि यही जवाब खोजिरहेका छन्। अहिले जसरी मान्छे त्यो 75 वर्षीय वृद्ध अक्सिजन बिना भनेर एकदम सिरियस अवस्थामा सास फेर्न एकदम गाह्रो भइरहेको अवस्थामा हामीले भिडियो आएको, एकदम मार्मिक भिडियो आएको छ। उहाँको कुरुवाले पठाउनु भएको छ एकदम मार्मिक भिडियो। मलाई लाग्छ अब त्यस्तो भयो भने अब यसको जिम्मेवारी को लिने हो? उहाँको कुरुवा रुइराख्नु भएको छ, बाहिर हाता बाहिर आएर कराइराख्नु भएको छ मेरो मान्छे मरिसक्यो, यो उसको बिना अक्सिजनको बिना लापरवाहीले यहाँको प्रशासनको लापरवाहीले मेरो मान्छे मरिसक्यो भनेर रुइरहेको छ बाहिर आएर उहाँको परिवारको सदस्यहरूले। अब बताउनुहोस् यस्तो अवस्था छ, बाहिर अक्सिजन बिना संक्रमितहरू बाहिर आएर हो हल्ला गरिरहेका छन्। अक्सिजन जसले पाएका छैनन्, जसको अक्सिजनको भरमा उपचार भइरहेको थियो तर तिनीहरूलाई अहिले सकेको छ। यस्तो अवस्था चाहिँ एकदम गम्भीर अवस्था छ राजीव। मुखले अब के भन्न सकिने अवस्था छैन। पक्कै हरिशङ्कर यहाँले जसरी व्यक्त गरिरहनु भएको छ यसबाट पनि हामी बुझ्न सक्छौँ त्यहाँको पछिल्लो अवस्था। यो सँगसँगै मैले यहाँसँग एउटा जानकारी लिन चाहेँ, विशेष गरी निषेधाज्ञा यो लकडाउनको अवधि बढ्दै जाँदा संक्रमणको दरमा पनि केही फरक आएको छ, कम हुने या के छ, कस्तो देखिन्छ अहिले? यो अब लकडाउनको कुरा गर्ने भने लकडाउन गरेर जसरी स्थानीय प्रशासनदेखि लिएर स्थानीय निकायले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गरेको भए सायद पक्कै यहाँ संक्रमितहरूदेखि लिएर मृत्यु दर कम हुने थियो, तर त्यस्तो अवस्था देखिएको छैन। मैले आज तथ्याङ्क हेरेँ, आजको मात्रै तथ्याङ्क हेर्ने हो भने 94 जना संक्रमण पुष्टि भएको छ। यो आज 1-2 हप्ता यताको मात्रै हेर्ने हो भने यो नम्बर 1 मै पर्छ कि आज कम भएको छ। नत्र दिनहुँ 100 जना 150 जनादेखि पौने 200 जनासम्म संक्रमित फेला परिरहेको यही नारायणी अस्पताल हो। र अहिले आजको तथ्याङ्क अलिक कम आएको छ, तर मृत्यु दर चाहिँ पक्कै कम भएको छैन। मृत्यु दर 24 घण्टाको एभरेज हेर्ने भने 7 जना 8 जना 6 जना 7 जना 8 जना दैनिक यहाँ ज्यान गुमाइरहेको अवस्था छ कोरोना संक्रमणबाट। जसरी उपचार नपाएर सबै फेरि उपचारको अभावमा नै
ज्यान गुमाइरहेको अवस्था छ। नारायणी अस्पतालमा अहिले केही सुधार भएको हामी हेरिरहेछौँ, तर यो बयोधा अस्पतालमा माफ गर्नु होला, यो बाबा होटल अस्पतालमा चाहिँ अहिले अक्सिजनको अभावले गर्दा ज्यान गुमाउने अवस्था भइसकेको छ। अन्य हस्पिटलमा त अब अहिले उपचार भइरहेको छ, तर ज्यान गुमाउने संख्या चाहिँ पक्कै कमी भएको छैन र यसले चेन ब्रेक हुन सकेको छैन। जुन हिसाबले चेन ब्रेक हुनुपर्ने हो त्यो हिसाबले चेन ब्रेक हुन सकेको छैन। यहाँ एकदम लापरवाही नै छ। त्यो लकडाउन भए पनि त्यसको पालना पूर्ण रूपमा भएको छैन। बिहान पसल खुलिरहेको छ, बिहान एकदम लापरवाही भइरहेको छ। पसलहरू अधिकांश खुलिरहेको छ, किराना पसलको नाममा अन्य पसलहरू पनि खुलिरहेको अवस्था छ। भिडभाड भइरहेको छ, सामाजिक दूरी कायम भइरहेको अवस्था छैन। जुन सुरक्षा मापदण्डका कुराहरू छ त्यो पनि अपनाइएको पाइँदैन। यहाँ एकदम यति गम्भीर अवस्था भइसके तापनि यहाँको मान्छे आम नागरिकमा चाहिँ जनचेतना सचेत हुन सकेको छैन। धन्यवाद हरिशङ्कर यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्थ्यो र उहाँले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि दर्शकवृन्द भयावह अवस्था बन्दै गएको छ। यो भयावह अवस्था हामीले डर देखाउनका लागि यहाँहरूसँग हामीले यो कुरा र यो अवस्था देखाइरहेको र भनिरहेका पक्कै होइनौँ। सचेत हुन जरुरी छ। हामी प्रत्येक व्यक्ति सचेत हुन सक्यौँ भनेदेखि अस्पतालमा जुन किसिमको जटिलता देखेको छ त्यो कम्तीमा कम हुँदै जान सक्नेछ। त्यसैले पनि कोरोनाबाट बचौँ, स्वस्थ रहौँ, सबैजना घरमै बसौँ, सरकारले भनेका पछिल्ला नियमहरूलाई पालना गरौँ। किनभने बिरामी भइसकिसकेपछि अस्पताल पुगिसकेपछि सरकारले गर्नेवाला केही छैन, अन्य हुने अवस्था केही छैन। त्यो हामीले देखिसकेका छौँ। सबैभन्दा ठुलो कुरो व्यक्ति आफै सचेत हुन जरुरी छ। आजको कल 24 को यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।